हेलो नमस्ते, म लाटो मगर युकेबाट। संसारको कुना कुनामा रहनुभएका जति पनि नेपाली ट्रेडर्सहरू हुनुहुन्छ, उहाँलाई गुड मर्निङ, गुड आफ्टरनुन अनि गुड इभिनिङ। आज तपाईँले अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ TradingView.com। जब हामी ट्रेडिङको लागि कुनै प्लान गर्छौँ अथवा एनालाइसिसहरू गर्छौँ, त्यसमा चाहिँ हामीलाई यो TradingView.com मा भएको चार्ट, जुन चाहिँ चार्ट यहाँनिर देख्न सक्नुहुन्छ, यो चार्टमा गएर हामीले चाहिँ प्लान गर्न जरुरी छ। बेसिकली यहाँ गएपछि हामीलाई फाइदा हुने कुराहरू भनेको लाइभ कोट्स, अनि स्टकको चार्ट, अनि त्यसपछि एक्सपोर्ट ट्रेडिङ आइडियाजहरू यहाँबाट लिन सकिन्छ। आशा छ जति पनि स्टकमा, फ्युचरमा अनि फोरेक्स मार्केटमा इच्छुक हुनेहरूले मेरो यो भिडियो हेरेर ट्रेडिङ भ्यू कसरी चलाउने अर्थात् यसमा टुल्सहरू के छन् भन्ने कुराको ज्ञान हासिल हुनेछ भन्दै छोटो एउटा ट्रेडिङ भ्यूको बारेमा म भिडियो बनाउन गइरहेको छु। ओके, यहाँनिर च्याट देख्नु सक्नुहुन्छ, अरू कुरा म गर्दिनँ, अरूलाई च्याटमा लगे डाइरेक्ट। ओके, फर्स्टमा तपाईँले यहाँ क्लिक गरिसकेपछि यसको नयाँ चार्टमा जाउँ। ओके, यस्तो खालको चार्ट आउँछ, अनि बेसिकली यो माथिपट्टि क्यान्डल्सहरू देख्न सक्नुहुन्छ, तलपट्टि यो भोल्युम देख्न सक्नुहुन्छ, अनि धेरैजसो मान्छेले भोल्युम चलाएको मैले देखेको छैन र म पनि चलाउँदिनँ, त्यही भएर यसलाई म चाहिँ रिमुभ गरिदिन्छु। ओके, देब्रेपट्टिबाट जाउँ। ओके, यहाँ तिनवटा धर्कामा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ अटो सेभ, होइन, एभ्री 2 मिनट्समा चाहिँ जुन तपाईँले गरेको प्लानहरू मार्कहरू चाहिँ अटो सेभ हुन्छ, यो अन गर्नुभएछ भने। अनि अर्को चाहिँ सेयरिङको बारेमा, रिनेम, होइन, कुनै चार्टहरू तपाईँले लोड गरेर राख्नुहुन्छ भने, सेभ गरेर त्यसमा चाहिँ नाम राख्नुहुन्छ भने त्यसलाई रिनेम गर्न सक्नुहुन्छ, अनि कपी बनाउन सक्नुहुन्छ, र पहिले बनाएको डेटाहरू छन् भने त्यसलाई चाहिँ एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। ओके, तलपट्टि मेरो एफएक्स ट्रेड अनलाइन हो, म चाहिँ रजिस्टर्ड अनि पेड मेम्बर हो। यसमा रजिस्टर गर्नुपर्ने हुन्छ हजुरहरूले, तर पे गर्नुपर्छ भन्ने छैन, होइन, पे नगरिकन पनि यसको फाइदाहरू लिन सकिन्छ, अनि अरूलाई रेफर गर्न सक्नुहुन्छ, ती कुराहरू छन् यहाँ। अनि तपाईँलाई यसको ब्याकग्राउन्डको बारेमा यो मन परेन, अर्कै चेन्ज गर्छु भनेर यो थिममा क्लिक गर्नुभयो भने, अनि यो चाहिँ यसरी चेन्ज हुन्छ, जुन मनपर्छ त्यही हजुरले चलाउन सक्नुहुन्छ। त्यो भयो, त्यसपछि देब्रेपट्टिको अर्को टुलमा जाउँ। यहाँ यो क्रसर देख्न सक्नुहुन्छ, जुन चाहिँ यो हो, अनि अहिले चाहिँ डट, एरो अनि इरेजर देख्न सक्नुहुन्छ। तलपट्टि यहाँ क्लिक गर्नुभयो भने जति पनि ट्रेन लाइनहरू तपाईँलाई फ्युचरमा ट्रेन लाइनहरू कोर्नु पऱ्यो भने यहाँनिर यसरी चलाउन सक्नुहुन्छ। अनि तलपट्टि हेर्नुभयो भने यहाँनिर चाहिँ यसको कलर चेन्ज गर्न मन लाग्यो भने तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, अनि कतिको मोटो पातलो कस्तो बनाउने यो कुराहरू भए, अनि दायाँपट्टि चाहिँ यो रिमुभ गर्ने बटन चाहिँ यहाँनिर छ। ओके, यसमा तपाईँलाई जुन कुराहरू मनपर्छ यो फेभरेटमा क्लिक गरेर राख्न सक्नुहुन्छ, यो यहाँ देख्न सक्नुहुन्छ, यी कुराहरू चलाउन सक्नुहुन्छ। देब्रेपट्टि अर्को टुलमा जाउँ। यहाँनिर चाहिँ हामीले प्रायः चलाउने भनेको चाहिँ फिबोनाची रिट्रेसमेन्ट, अनि अर्को चाहिँ एक्सटेन्सन हो, अनि यी कुराहरू चाहिँ तपाईँले चाहिँ फेभरेटमा चाहिँ लगाएर राख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। ओके, अनि यी कुरा कसरी चलाउने भनेर म अहिले जान्दिनँ, तर तपाईँ चाहिँ प्ले राउन्ड चाहिँ गर्न सक्नुहुन्छ है। यहाँ अर्को बटनमा जाउँ, यसमा चाहिँ ब्रस अनि यस्तोहरू देख्न सक्नुहुन्छ। भोलि बिहान तपाईँलाई मार्क गर्नु पऱ्यो भने, होइन, लेट्स से ब्रसमा गएर तपाईँले अब यस्तो कोर्न सक्नुहुन्छ है। अनि अर्को चाहिँ तपाईँले मार्क गरेर राख्नु पऱ्यो भने यसरी गर्न सक्नुहुन्छ, अनि यसलाई चाहिँ एकदम बाक्लो भयो, पातलो बनाउँछु भन्नुहुन्छ भने यहाँ जानुहोस्, अनि यसपछि यस्तो गरिदिनुहोस्, अनि पातलो भयो, होइन, अनि यहाँ गएर डिले गरिदिनु होला। ओके, त्यसपछि जाउँ अर्को, तपाईँलाई टेक्स्टहरू लेख्नु मन पऱ्यो भने, होइन, यस्तोहरूमा, अनि एरोहरू थप्नु पऱ्यो भने यहाँनिर छ। ओके, यसमा जानुभयो भने तपाईँको जति पनि प्याटर्न्सहरू छन् यो भोलि बिहान हजुरले बुझ्दै जानुहुन्छ, बिस्तारै बुझिसक्नु भएको छ भने यो यहाँनिर छ। ओके, जस्तै अब यहाँनिर देख्न सक्नुहुन्छ एक्स एबिसिडी प्याटर्नहरूदेखि लिएर अरू प्याटर्नहरू पनि छन् यहाँनिर।
ओके नेक्स्ट टुलमा जाउँ. नेक्स्ट टुलमा तपाईँ लङ र सर्टहरू होइन अरू त्यति साह्रो चलाइएन. इनकेस तपाईँ अब प्लान गर्नुभयो अब लङमा छिर्छु अर्थात् बाई भन्छ त्यसलाई, बाईमा जानुहुन्छ भने तपाईँले बेसिकली यहाँ आएर क्लिक गर्नुहुन्छ अनि प्लान गर्न सक्नुहुन्छ कतिमा गएर तपाईँले टार्गेट प्रफिट लिने र कतिमा गएर चाहिँ तपाईँले चाहिँ स्टप लस राख्ने भन्ने मेजरमेन्टको लागि तपाईँले यो टुल चाहिँ चलाउन सक्नुहुन्छ. एक्ज्याक्टली सर्ट पनि एक्ज्याक्टली त्यही हो, सर्ट अर्थात् सेलमा. तलपट्टि यो मेजरमेन्टको लागि यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन यसको पिप्स अर्थात् पोइन्ट्स नाप्नु पऱ्यो भने कति छ भनेर नाप्नु पऱ्यो भने यसरी नाप्न सक्नुहुन्छ 149 पिप्स या. अनि यहाँनिर यो म्याग्निफिकेसन साइन देख्न सक्नुहुन्छ, यसको अर्थ चाहिँ तपाईँले अलिक ठुलो बनाएर हेर्न पऱ्यो भने यसरी हाइलाइट गर्नुहोस् अनि छोडिदिनुहोस् अनि ठुलोमा हेर्न सक्नुहुन्छ. अनि यसलाई फेरि सानो बनाउनु पऱ्यो, जुम आउट गर्नु पऱ्यो भने यसलाई क्लिक गर्नुहोस् अनि सानो हुन्छ. सो अनि यहाँनिर चाहिँ यो म्याग्नेटको छ, तपाईँले एक्युरेट ड्र गर्दाखेरि चाहिँ लाइनहरू कोर्दा एक्युरेट कोर्ने हो भने तपाईँले यो चाहिँ चलाउन सक्नुहुन्छ. ओके तलपट्टि देख्न सक्नुहुन्छ पेन्सिल अनि यो फ्याटलक. तपाईँले कुनै पनि जस्तै यो ट्रेन लाइनहरू कोर्नु पऱ्यो भने एभ्री टाइम गएर यहाँ क्लिक गर्नुपर्ने हुन्छ, तर यसलाई चाहिँ तपाईँले वन्स क्लिक गरेर यसलाई क्लिक गर्नुभयो भने तपाईँले त्यहाँ गएर घरिघरि त्यसलाई के अरे टिक गर्न चाहिँ जरुरी छैन, क्लिक गर्न जरुरी छैन अनि यसरी गर्न सक्नुहुन्छ. ओके यो भइहाल्यो यसको लागि. अनि तपाईँले गरिसकेको कुराहरू चाहिँ सेभ गर्नुहुन्छ अर्थात् दायाँ बायाँ केही नहोस् डिलिट नहोस् भन्नको लागि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ लक गरेर राख्न सक्नुहुन्छ. ओके अनि तपाईँले अब चाहिएन यो सबैलाई मेट्दिन्छु भनेर प्लान गर्नुभयो यो ड्रइङ्सहरूदेखि लिएर धेरै कुराहरू भने तपाईँले डिलिट गर्नु पऱ्यो भने होइन जस हाइड गर्नु पऱ्यो भने तपाईँले आँखाको पटललाई क्लिक गर्नुहोस् हाइड हुन्छ अनि फेरि क्लिक गर्नुभयो भने फेरि रिएपियर हुन्छ है. अनि यसलाई डिलिट गर्नु पऱ्यो भने तपाईँको तलपट्टिको बिन बटन क्लिक गर्नुहोस् अनि डिलिट हुन्छ. ओके तलपट्टि देख्न सक्नुहुन्छ स्टार साइन, यो भनेको चाहिँ जति पनि फेभरेटहरू तपाईँले फेभरेटमा चाहिँ यहाँ क्लिक गर्नुहोस् अनि यहाँ फेभरेटको साइन देख्न सक्नुहुन्छ. यी कुराहरू यहाँ गएर बसेको हुन्छ. ओके यहाँ ओपन भयो अनि तपाईँले यसबाट चलाउन सक्नुहुन्छ, भनेको मतलब एभ्री टाइम यहाँ गएर खोजिराख्नु जरुरी छैन, जुन कुरा तपाईँले चलाउनुहुन्छ त्यो कुराहरू चाहिँ फेभरेटमा गएर बसेको हुन्छ र फेरि स्टारलाई क्लिक गर्नुभयो भने हाइड हुन्छ. ओके राइट अब माथिपट्टि जाउँ. यहाँ जिबिपी युएसडी देख्न सक्नुहुन्छ यो पेयर होइन, अनि यो करेन्सी पेयर तपाईँले यहाँ क्लिक गर्नुहोस् र टाइप गर्नुभयो भने त्यो पेयर आउँछ. लेट्स से युरो युएसडी भन्नुभयो यहाँ आयो अनि यहाँ क्लिक गर्नुहोस् अनि तपाईँ चाहिँ युरो युएसडीको चार्टमा जानुहुन्छ. ओके यहाँनिर गएर चाहिँ तपाईँले क्लिक गर्नुपर्छ भने छैन, बेसिकली यहीँनिर क्लिक गर्नुहोस्. सरी यो ओके यहीँनिर जिबिपी युएसडी हान्नुभयो भने पनि आउँछ. ओके दायाँपट्टि जति पनि यो क्यान्डलको जति पनि क्यान्डलहरू देख्नुहुन्छ त्यो क्यान्डल चाहिँ अहिले चाहिँ वान आवरमा हाइलाइट छ, गर्दा चाहिँ प्रत्येक क्यान्डल चाहिँ वान आवरको हो. अब लेट्स से तपाईँ फाइभ मिनटमा जानु पऱ्यो भने फाइभ मिनटमा क्लिक गर्नुहोस् अनि प्रत्येक क्यान्डल चाहिँ फाइभ मिनटको हो. ओके अनि एट द सेम टाइम तपाईँलाई लेट्स से फोर्टी मिनट्सको हेर्न पऱ्यो भने चाहिँ फोर्टी क्लिक गर्नुहोस् अटोमेटिकली अनि इन्टर गर्नुभयो भने प्रत्येक क्यान्डल चाहिँ फोर्टी मिनटको क्यान्डल हो. ओके र दायाँपट्टि जानुभयो भने विभिन्न किसिमको क्यान्डलहरू छ, जुन क्यान्डलहरूलाई मनपर्छ त्यही क्यान्डल चुज गर्न सक्नुहुन्छ. कसैलाई लाइन मनपर्छ होइन, कसैलाई चाहिँ बार मनपर्छ होइन, मलाई यो मनपर्छ. ओके र दायाँपट्टि प्लस साइनमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ एसएनपी 500, डाउ 30 अनि डाक्सहरू देख्न सक्नुहुन्छ. यो बेसिकली चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने त्यसको लाइनहरू देख्न सक्नुहुन्छ, त्यसको इन्डिकेटर होइन कहाँ हिँड्दैछ भनेर, त्यसको लागि हो. अनि प्रायः हामीले यो चलाउँदैनौँ. अनि यहाँनिर एफएक्स भन्ने देख्न सक्नुहुन्छ, यहाँमा क्लिक गर्नुभयो भने इन्डिकेटर्स एन्ड स्ट्राटेजिजहरू पाउनुहुन्छ. अनि यहाँ चाहिँ फेभरेट अरूले राखेको स्क्रिप्टहरू पनि तपाईँले चलाउन सक्नुहुन्छ. ओके यो इन्डिकेटर्समा बेसिकली तपाईँ फ्री मेम्बर हुनुहुन्छ भने
तपाईले तीनटा भन्दा बढी चाहिँ राख्न सक्नुहुन्न ओके अनि तपाईलाई म चाहिँ चार पाँच वटा पनि राख्ने एउटा आइडिया छ त्यो आइडिया चाहिँ के भन्दा चाहिँ सिम्पल मुभिङ एभरेज को चाहिँ जानु भयो भने तपाईले धेरै राख्न सक्नुहुन्छ ओके जस्तै यहाँ र सिम्पल मुभिङ एभरेजेस देख्नु भयो त्यो चाहिँ स्टक्स इन बक्स एक्स देख्नु भयो भने हो यसलाई चाहिँ फेभरेट मा राख्नुस् अनि त्यसपछि क्लिक गर्नुहोस् अनि आउँछ यसमा धेरै लाइनहरू आउँछ तर धेरै लाइन हामीले रिड गर्न साह्रो पर्छ त्यही भएर मैले तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दा चाहिँ दुईवटा राख्नु होला ओके त्यसको लागि सेटिङमा जानुहोस् सेटिङमा गइसकेपछि एउटा 20 को अनि 50 को राख्नुहोस् होइन मैले समटाइम्स चाहिँ 200 पनि चलाउँछु यसमा होइन अन्त 20 र 50 को राख्नुहोस् स्टाइलमा जानुहोस् यसको कलर चेन्ज गरिदिनुहोस् होइन तपाईँलाई मन परेको कलर अनि रिमाइन्डरलाई चाहिँ अनचेक गरिदिनुहोस् ओके भने तपाईँको दुईवटा मात्र रिमेन भयो यो दुईवटा चाहिँ एनफ छ तपाईँलाई ओके अझै अरू चाहिँ तपाईँले तिनवटा पाउनुहुन्छ यो एउटा भयो अब लेट्स से तपाईँलाई अर्को एउटा राख्न मन पऱ्यो भने त्यसमा चाहिँ अटो फिभ रिट्रेसमेन्ट राख्नुहोस् यो भइहाल्यो होइन यसले अटोमेटिकली रिट्रेसमेन्ट यहाँ कोरेर राखिदिन्छ अनि तपाईँलाई चाहिँ जहिले राखिराख्न जरुरी छैन अनि त्यसको लागि चाहिँ तपाईँले यो आँखामा गएर हाइड गरिदिनुहोस् ओके अनि तलपट्टि फेरि अर्को राख्न सक्नुहुन्छ तपाईँलाई जुन मनपर्छ त्यही राख्नुहोस् जस्तै एमएसिडी म्याकडी राख्न सक्नुहुन्छ होइन मन पऱ्यो भने ओके यस्तो हुन्छ तपाईँलाई त्यो मन परेन भने यसलाई चाहिँ रिमुभ गरिदिनुहोस् अनि फेरि अर्को राख्न सक्नुहुन्छ लेट्स से असम ओसिलेटर राख्नुहोस् होइन यसरी गर्दा जुन मनपर्छ त्यही राख्न सक्नुहुन्छ ओके सो 1, 2, 3 राइट ओके यो दायाँपट्टिको यो फन्डामेन्टल मेट्रिक्स जरुरी भएन दायाँपट्टि इन्डिकेटर ट्याम्पलेट्स तपाईँले यस्तै ट्याम्पलेटहरू बनाएर चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ अनि बनाइसकेको ट्याम्पलेटहरू यहाँ चलाउन सक्नुहुन्छ जस्तै यहाँ देख्न सक्नुहुन्छ यो अनि लार्ज प्राइस एक्सन प्लान ट्याम्पलेट होइन जस्तै यसमा कुन ट्याम्पलेट छ होइन अब यसमा गयो मोमेन्टम इन्डिकेटर्स यस्तोहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ ओके दायाँपट्टि हेर्नुहुन्छ भने यहाँनिर अलर्ट दिने एउटा घडीको साइन छ अनि तपाईँले चाहिँ लेट्स से यो मार्केट चाहिँ तपाईँलाई ओके लेट्स से तपाईँलाई यो मार्केट चाहिँ माथि जान्छ भन्ने फिल भयो र तपाईँलाई इन्ट्री हुन मन लाग्यो भने होइन यहाँ मार्क गर्नुहोस् मार्क गरिसकेपछि अलर्टमा चाहिँ राखिदिनुहोस् यसले चाहिँ अटोमेटिक तपाईँलाई अलर्ट गर्छ यो मार्केट यहाँ आयो त्यसपछि तपाईँलाई चाहिँ इन्ट्री हुनलाई चाहिँ सजिलो हुन्छ ओके नेक्स्टमा यहाँनिर यो साइन देख्न सक्नुहुन्छ होइन बार रिप्ले भन्ने अनि आई डोन्ट थिङ्क तपाईँहरू चाहिँ पेड होइन भने चाहिँ मिल्दैन होला तर मैले पेड गरेको कारणले मैले हेर्नु मिल्छ यसको बेसिकली के हो त आइडिया भन्दा चाहिँ तपाईँले ब्याक टेस्ट गर्नलाई होइन तपाईँले प्लान गर्नुहुन्थ्यो प्लान गरेर ब्याक टेस्ट गरेर त्यसलाई मिल्छ कि मिल्दैन भनेर गएर चेक गर्नलाई यहाँ जानुहोस् अनि क्लिक गर्नुहोस् यहाँनिर ओके पछाडिको बारहरू हट्छ त्यसपछि यसलाई प्ले गरिदिनुहोस् अनि त्यो बारहरू चाहिँ यसरी आउँछ ओके त्यसको लागि हो ओके दायाँपट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ ब्याक र फरवर्डको बटन हो अनि दायाँपट्टि यहाँ हेर्नुभयो भने चाहिँ लेआउट छ यहाँनिर क्लिक गर्नुभयो भने विभिन्न किसिमको छ तर आई डोन्ट थिङ्क पेड मेम्बरले मात्र धेरै चलाउन पाउँछ मैले पनि इभन म प्रो मात्र हो त्यही भएर एउटा मात्र चलाउनु मिल्छ जुन चाहिँ यो हो अनि यसमा चाहिँ दुईवटा बक्स ओपन हुन्छ यसै तपाईँ देब्रेपट्टि चाहिँ यसै 5 मिनटमा प्लान गर्नुभयो होइन भने दायाँपट्टि चाहिँ तपाईँले 1 आवरको चार्ट हेर्नुहुन्छ भने तपाईँले 5 मिनट अनि 1 आवरकोमा यसरी गर्न सक्नुहुन्छ अनि यसमा चाहिँ तपाईँले जुन कुरा देब्रेपट्टि मार्क गर्नुहुन्छ त्यो पनि दाहिने देख्नको लागि होइन तपाईँले यहाँ क्लिक गरेर यो सिम्बल क्रस हेयर ड्रइङ्स अनि टाइमलाई चाहिँ हजुरले चाहिँ हाइलाइट गर्ने भयो भने देब्रेपट्टि गरेको प्लान चाहिँ दाहिनेपट्टि देखिन्छ जस्तै यसरी ओके यहाँनिर देख्न सक्नुहुन्छ ओके त्यसको लागि हो लेट्स से गो ब्याक टु सिङ्गल ओके दायाँपट्टि तपाईँले यस्तो चार्टहरू प्लानहरू गरिसकेपछि यसलाई सेभ गरेर राख्नु पऱ्यो भने तपाईँले बेसिकली यहाँ जानुहुन्छ अनि मेक अ कपी गर्नुहुन्छ
अनि त्यसलाई चाहिँ राख्नुहुन्छ अनि फ्युचरमा गएर फेरि हेर्न पऱ्यो भने लोड चार्टमा जानुहोस् अनि तपाईँको यहाँनिर भेट्न सक्नुहुन्छ ओके त्यसपछि तपाईँले यहाँ क्लिक गर्नुहोस् अनि त्यो चार्टमा जानुहुन्छ दायाँपट्टि हेर्नुहुन्छ भने सेटिङ्स छ सेटिङमा जब यहाँ सिम्बल्सहरू होइन तपाईँलाई यो क्यान्डलको कलरहरू कस्तो राख्न मन लाग्छ त्यही अनुसारको चेन्ज गर्न सक्नुहुन्छ बोरस अनि विक्सहरू होइन सबै चेन्ज गर्न सक्नुहुन्छ अनि यो स्टेटस लाइन भयो तपाईँको यहाँ भएका कुराहरू चाहिँ कुन कुन देखाउने कुन कुन नदेखाउने भन्ने कुराहरू होइन जस्तै इन्डिकेटर आर्ग्युमेन्ट्स यहाँ क्लिक गर्नुभयो भने हरायो होइन यहाँ क्लिक गर्नुहुन्छ भने फेरि आउँछ होइन तपाईँको के चिज हो कति कतिमा बसेको छ भनेर हेर्न मिल्छ ओके अर्को स्किल्सको कुरा आयो होइन यो स्किल्स पनि तपाईँले चाहेअनुसार चाहिँ गर्न सक्नुहुन्छ अर्को एपिरियन्स छ एपिरियन्समा अहिले चाहिँ ब्याकग्राउन्ड ब्याकग्राउन्डको कलर चेन्ज गर्न मन लाग्यो भने होइन यसरी चेन्ज गर्न सक्नुहुन्छ अनि भर्टिकल अनि होरिजेन्टल ग्रिड लाइन्सहरू यहाँ चेन्ज गर्न सक्नुहुन्छ अनि वाटरमार्क होइन वाटरमार्क क्लिक गर्नुभयो भने पछाडिपट्टि चाहिँ जिबिपी युएसडी भन्ने आयो होइन त्यही कुरा फेरि अनचेक गर्नुभयो भने हराउँछ त्यो भयो अनि ट्रेडिङ भयो ट्रेडिङमा चाहिँ पछि चाहिँ तपाईँले मेटाटेरस फोर जस्तै ट्रेडिङ भ्यूमा पनि तपाईँले एन्ट्री गर्न सक्नुहुन्छ ट्रेड गर्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ गर्दाखेरि चाहिँ तपाईँले यहाँ चाहिँ यो कुराहरू चाहिँ चलाउन सक्नुहुन्छ अनि सो अन इभेन्ट्स भइहाल्यो राइट दायाँपट्टि यहाँ देख्न सक्नुहुन्छ यो फुल स्क्रिनको लागि हो अनि दायाँपट्टि क्यामेराको साइन छ स्न्यापसट लिनको लागि हो प्लान गराएर तपाईँले भोलि हाम्रो साथीलाई चाहिँ पठाउनु पऱ्यो भने यसलाई चाहिँ स्न्यापसट लिनुहोस् अनि लिङ्क पठाइदिनुहोस् अनि त्यो ओपन हुन्छ त्यसको लागि हो अनि दायाँपट्टि यहाँ चाहिँ हजुरले चाहिँ वाच लिस्टको लागि यहाँ चाहिँ तपाईँको मनपर्ने पेयरहरूलाई यहाँ राख्न सक्नुहुन्छ लिस्टमा अनि यहाँ गएर टाइप गर्न जरुरी भएन तपाईँले यहाँ क्लिक गर्नुहुन्छ अनि अटोमेटिकली त्यसको चार्ट चाहिँ ओपन हुन्छ ओके अनि यो घडी एक्ज्याक्टली यो अगाडिको जस्तै हो अलर्टको लागि त्यो सेट गर्न सक्नुहुन्छ यो बाहेक अरू धेरै कुराहरू हामीले चलाइँदैन गरेर चाहिँ अहिले चाहिँ यहीँसम्म चाहिँ भन्न मागेँ र ओके आशा छ यो छोटो मिठो भिडियोमा धेरै कुराहरू सिक्नुभयो होला एट द सेम टाइम तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने मलाई लागेको छ यदि तपाईँलाई यो मेरो भिडियो मन पर्यो भने अरूलाई पनि सेयर गर्नुहोला र मेरो युट्युब च्यानललाई सेयर सब्स्क्राइब र लाइक गर्नु नभुल्नुहोला र कमेन्ट लेख्नुहोला तपाईँलाई चाहिँ म फ्युचरमा राम्रो राम्रो भिडियोहरू ट्रेडिङको बारेमा चाहिँ बनाउँदै जानेछु र चाहिँ आशा छ हजुरले इन्जोय गर्नुहुनेछ र संसारको जुनै ठाउँमा भए पनि हजुरहरू चाहिँ स्टे सेफ भन्न माग्छु अनि ट्रेडको लागि चाहिँ ट्रेड वाइजली अनि लास्टमा पिस थ्याङ्क यू